साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ त्रिलोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नुभएका अहिले चिसापानी बुद्ध विहारमा वर्षावास लिइराख्नुभएका हाम्रो अन्तर्राष्ट्रिय बुद्ध देवदेव विहारका पूजनीय भिक्षु विशारद भन्दै हजुरमा पनि वन्दना गर्दछु र यसै चिसापानी बुद्ध विहारमा वर्षावास लिइराख्नुभएका विश्व सुख शान्ति बुद्ध विहारका पूजनीय भिक्षु मुनिन्द्र भन्दै हजुरमा पनि वन्दना गर्दछु र सम्पूर्ण श्रावणे जीवहरूमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय बुद्ध देवदेव विहारका प्रथम बिहार मानव शासक दिवंगत पूजनीय भिक्षु जटी भन्दै हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्माणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गर्छु। त्यसै गरेर यस कानुन बुद्ध विहार संरक्षण संस्था बरगाड 4 नवदुर्गा टोल बाढी पीडित नवलपरासीका अध्यक्ष सर्दै गुरुवर पूर्ण बहादुर क्याप्टेन पूर्ण बहादुर सारू मगरज्यूलाई पनि मनन गर्दै साथै विशेष गरेर यो कार्यक्रमलाई आयोजना गर्नमा सहयोग गर्नुहुने सर्दै गुरुवर भौ बहादुर बुचा मगरज्यू लगायत चिसापानी बुद्ध विहारका सम्पूर्ण जति पनि कार्य समिति हुनुहुन्छ उहाँहरू र यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरूमा म धनीराम राणा मगरको तर्फबाट पनि दिनहुँ दिनको मङ्गल व्यक्तिको कामना पनि गर्दछु। साधु साधु साधु। विशेष आज मिति 2081 साल भदौ महिनाको आज 27 गते तसर्थ यहाँ कानुन बुद्ध विहार संरक्षण संस्थाका अध्यक्षज्यू लगायत हाम्रा क्याप्टन पूर्ण बहादुर सारू मगरज्यू साथै बौद्धाचार्य भौबहादुर बुचा मगरज्यूको आयोजनामा यहाँ सम्पूर्ण यो बाढी पीडित एरियामा चाहिँ पूजनीय भिक्षु भन्दै हजुर सङ्घ परिवारलाई बोलाएर भिक्षाटन गराउनुभयो। तसर्थ यो दान पुण्यको प्रभावले यहाँ सम्पूर्ण जति पनि दानीदाताहरू हुनुहुन्छ कानुन बुद्ध विहार संरक्षण संस्थाका सम्पूर्ण कार्य समितिहरू हुनुहुन्छ वैया बच्चा गर्ने महानुभावहरू हुनुहुन्छ लगायत हाम्रा चिसापानी बुद्ध विहारका सम्पूर्ण कार्य समितिमा पनि यो आज हामी सबैले गरेको र सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरूमा पनि यो भैया बच्चा गरेको पुण्यले हामी सबैका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँहरूको सुगति निर्वाहको हेतु पनि बनेर जाओस्। साथै हामी सबैका घर परिवारहरूमा पनि कुनै प्रकारका भयहरू अन्तरायहरू विघ्न बाधाहरू मनुष्य अमनुष्य दुर्भिक्ष आदिका दुष्प्रभावहरू छन् भने पनि ती सबै त्रिरत्न बुद्ध धर्म सङ्घको अनुभावले विलय भएर जाओस् भन्दै दानी दाताहरूप्रति वैया वेच्छा गरिराख्नुभएका सम्पूर्णमा हामी सबै मिली तीनबाट साधु वन्दना गरौँ। साधु साधु साधु। सर्वप्रथम कार्यक्रमको शुभारम्भ चाहिँ हामी बुद्ध धर्म सङ्घको गुणलाई मनन गर्दै ढोग वन्दना गर्नेछौँ। तसर्थ सक्ने जतिले घोडा टेकेर हामी ढोग वन्दना गर्नेछौँ। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाहातो भगवता धम्मो धम्मं नमस्सामि। सुपरिपन्नो भगवतो सावक संघो संघं नमामि। बुद्ध धर्म संघका
ठाकुरलाई गुणानुस्मरण गर्दै वन्दना गरिसकेका छौँ भने अबको कर्म भनेको हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशाल भन्ते हजुरबाट हामीले सिल धारण गर्नेछौँ। पूजनीय भन्ते हजुरमा सिल प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबै मिली छुमाई याचना गरौँ। ओकाशद्वार तैन कत सपजपेरना अमथापेरते द्वितीयाम्पि ओकाशद्वार तैन कत सपजपेरना अमथापेरते तृतीयाम्पि ओकाशद्वार तैन कत सपजपेरना अमथापेरते नमामि आयुरारोग्य संपत्ति सर्वसंपत्ति मेवता अतरिपान संपत्ति निर्माते समीपतु। साधु साधु साधु। शील समाधि प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुर्याउने शील पालन गर्नको निम्ति सबै मिली पञ्चशील यात्रा पाठ गर्नुहुँ। अहपते शरणेन सह पञ्चशीलं नमयामि अनुग्रहं गत्वा शीलं देथ मे वन्दे द्वितीयम्पि अहं वन्दे शरणेन सह पञ्चशीलं नमयामि अनुग्रहं गत्वा शीलं देथ मे वन्दे तृतीयम्पि अहं वन्दे शरणेन सह पञ्चशीलं नमयामि अनुग्रहं गत्वा शीलं देथ मे वन्दे हम वन्दे। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि। आमं भन्ते पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन दाना वीरमणि सिक्खापद समादियामि कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि मुसावादा वैरमणि सिक्खापदं समादियामि मुसावादा वीरमणि सिक्खापदं समादियामि सुरामेरय मज्जपमादधाना वैरमणि सिक्खापदं समादियामि सुराविदय मज्जपमादधाना वैरमणि सिक्खापदं समादियामि जीविता सज्जमानोऽपि सिक्खापदं नचरामि आफ्नो जीवनलाई त्याग्नु परेका पनि त्याग्नु परेका पनि दोषित शिक्षालाई त्याग्ने छैनौ हिरण्य शिल निपानस अचयो होतु यो शिवको प्रभावले निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस् हिरण्य पुण्य सबे सत्ता सुखिता भवन्तु यो पुण्यको प्रभावले सबै सत्व प्राणीहरू सुखी रहोस् शान्ति रहोस् निरोगी रहोस् ईशानेन सह पञ्चशीलं धर्मं स्थापितं सुरक्षितं ततया अपमादीना सम्पादिता ईश्वरकालिरत्नसहितो पञ्चाङ्गली पूर्णभैको पञ्चशीलाय जीवनभर नबिगारिकन पालन गर्न सक्नुहोस्। ओस भन्ते साधु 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 तीन पटक बोल्नुहोस्। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्तेहरूबाट हामीले सिललाई ग्रहण गरिसकेका छौँ। ल अबको कर्म भनेको आजका सम्पूर्ण कानुन बुद्ध विहार संरक्षण संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति तथा वैया बच्चा गर्नुहुने र आज भिक्षाटनमा दान दिनुहुने सम्पूर्ण दानीदाताहरूप्रति र चिसापानी बुद्ध विहारका सम्पूर्ण वैया बच्चा गर्नुहुने सम्पूर्ण मान लगायत सम्पूर्ण यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरूमा पनि मङ्गल मैत्रीको कामना सहित यहाँ सम्पूर्ण दानीदाता घर परिवारलाई प्रमुख राख्दै पितृ उद्देश्य सहित आजको बुद्ध धर्म सङ्घ दुनानो स्मरण सहित परिक्रम पाठ सम्पन्न गरिदिनुको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा तथागत सम्यक सम्बुद्ध भगवान् शिरको धारण गरी तीन चोटि दण्डवत गर्दछु र यहाँ उपस्थित हुनुभएका हाम्रा पूजनीय भिक्षु महङ्गा लगायत सम्पूर्ण श्रामिकजीहरू उपासक उपासिका धर्ममित्रजीहरू सहयात्री वा कर्मचारीहरू सम्पूर्णलाई
दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दै आज 2081 गते बिहिबारको दिनमा यस बरगाड नगरपालिका वार्ड नम्बर 4मा हामी भुसार वार्डका बारी एरियामा भुसार तालिका गर्दै आउँदाखेरि आज कामी बुद्ध विहारमा भोजन दानको आयोजना गर्नुभएको र सम्पूर्णले आफ्नो आफ्नो शक्ति अनुसारको दक्ष अनुसारको भिक्षा दिनुभएको उपलक्ष्यमा यो सम्पूर्णको दानीदाताहरू सम्पूर्णका श्रद्धालु उपासक उपासिकाहरू लगायत सम्पूर्ण यहाँ गाउँवासी देशवासी समग्र चक्रवालवासीको लागि पनि मैत्री मङ्गलको कामना गर्दै मैत्री पुगोस् सबैमा चाहिने मैत्री होस् भन्ने कामना गरिकन मैत्री सूत्र पाठ गर्दै सबभन्दा पहिला आह्वान सूत्र त्यसको मैत्री सूत्र सबैको मङ्गल कामना गरिकन सबैको सुख हितको कामना गरिकन मैत्री सूत्र त्यसपछि 30 रत्नको गुण स्मरण गरिकन उप सूत्र सामेल गर्नेछौँ। सम्पूर्ण उपासक उपासिकाहरूले ध्यानपूर्वक यस कवितालाई स्मरण गरिदिनु होला भने त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जीवहरू सामेलजीहरू र चिसापानी बुद्ध विहारका विहार परिषद विहार परिवारबाट पनि आजका दानीदाताहरूलाई मङ्गल मैत्रीको कामना गरिकन हजुरले पनि उहाँहरूको प्रसन्नताको राखिकन सँगै सबै मिलेर उहाँको परिकार पाठ उच्चारण गरौँ। साधु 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 समन्ता सकवालेषु अत्र गच्छन्तु देवता सदा मुनिराजस सुधातु सदा परिता श्रवणकालो अयं वदन्ता Dhamma Savarakalu Ayam Badanta Parika Dhamma Savarakalu Ayam Badanta Sadhu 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 Namo Tassa Bhagavato Arahato Sama Sambuddhassa Rajato va Chorato va Manusato va Amanusato va Agito va Udakato va Pisachato va Kadokato va Kantakato va Nakatato va Jana Vadarogatoa Asatamatoa Asandikinoa Asapurisatoa Chandahati Asamiga Gora Kukura Ai Vichika Marisa Padipi Acha Karacha Sukara Maisa Yakara Kasa Dihe Nana Bhayatova Nana Rogatova Nana Upadhavatova Arakana Ganato Etena Sachavadena Soti Deodu Sabada Etena Sachavadena Sabaroga Vinasato Etena Sachavadena Otu Te Jaya Mangala Namo Tassa Bhagavato Arahato Samma Sambuddhassa Praniya Mata Kusalena Yata Sata Vadanga Visamecha Sako Ujuja Sujuja Suva
शुद्ध अनतिमानी सातो सकोच सुवरोच अपकिचोच सलौकवोति शान्तीन्द्रियोच निपगोच अपगप कुलेश्व अननुविद्धो न च कुतमाच किञ्चित् येन विन्यो परे उपवदेयो सुखिनो अखिमिनो सर्वे सत्ता भवन्तु सुखी तथा येची पाणभूताति तसावथावरवनवशेषा दीघावा एव माता मजिमारसवा अनुकटुला दीठावा एव दीठा देवादोरे वसन्ति अविदोरे भूतावा सम्भविष्यव सर्वे सत्ता भवन्तु सुखी तथा न परो परं निकुवेत नाति मनेत कथचिन किञ्चित् व्यारोसन पटिगच्छन्य नन्यमन्यस दुःखमीच्छय माता यथा नियमभूता मयोऽसैका पुत्रमनुरागे एवंपि सर्वभूतेषु मनसंभावये अपरिमाण नेता च सर्वलोकस्मि मनसंभावये अपरिमाण अतो जतिरियञ्च असंबाधं अविरमसपता तीर्थं चरानिसिनो सयानो वायवतस विगतमितो एतं सन्ति अदितेय धर्ममेत विहरामि तमाहो दीठिं च अनुपगम शीलवादसनेन सम्पन्नो कामेषु विनयागेन न हि जातु कवचय पुनरेतिथि एतेन सचवदेन स्वधीते होतु सपदा एतेन सचवदेन सपदोय विनाशतो एतेन सचवदेन होतु ते जया मङ्गला नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इति पिसो भगवतो सम्मा सम्बुद्धो द्विजचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषोत्तम सारथि तथा देव मनुष्याणां बुद्धो भगवति स्वाखातो भगवता धम्मो सन्दिको अकालिको येहि वसिको पनैको वाचातं वेदितव्यो विनयो एति सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो
न्यायपटिपन्नो भगवतो सावक संघो स्वामीजी पटिपन्नो भगवतो सावक संघो यदि तांचतारि पुरुषयोगानि अठ पुरुषा पुगला एष भगवतो सावक संघो आहुनेयो पाहुनेयो दक्षिणेयो अंजलि करणीयो अनुत्तरा पुण्यं एतं लोकसाधि एवं भूतं शरणानां धम्मसङ्घं च भिक्खवो भयं वा संविततां वा रोमहर्षो नहेष्यति एतेन साचवजेन स्वतीते होतु सपदा एतेन साचवजेन सर्वदुःखविनाशतो एतेन साचवजेन होतु ते जयमङ्गलम् नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा दुर्निमित्तं नवमङ्गलं च यो च मनापो सगुणा ससतो पापगतो सुविनगता बुद्धानुभावेन विनाशमेतो यादुनिमित्तानवमङ्गलं च यो च मनापो सगुणा ससतो पापगतो सुविनगता धम्मानुभावेन विनाशमेतो यादुनिमित्तानवमङ्गलं च यो च मनापो सगुणा ससतो पापगतो सुविनगता सङ्गानुभावेन विनाशमेतो दुःखपथचनि दुःख भयपथचनि भय शोकपथचनि शोक वन्दो सर्वे विपाणिनो एतावता च हमेहि सम्पदा पुण्य सम्पदा सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया दानं ददातु सदाय शीलं रक्षतु सर्वदा भावना विरता होन्तु गच्छन्तु देवता गता प्रीतियो विभजन्तु सर्वरोगो विनाशतु मागे भवन्तरायो सुखी दीर्घायुको भव भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा सुखी भवन्तु ते
भवतु सर्वमङ्गलम् रक्षन्तु सर्वदेवतां सर्वसंहारेण सदा स्तुति भवतु ते साधु साधु